गोरा मोमो दार्जिलिङ ब्रान्च कमिटी द्वारा मारवाड़ी सहायक समिति भवन दार्जिलिङमा शहीद वेदीमा दीप प्रज्वलन गरी खदा माला लगाएर शहीद दिवस पालन गरे। गोरा मोमो दार्जिलिङ ब्रान्च कमिटीको आयोजनामा भएको शहीद दिवस समारोहमा गोरा नास गोरा युमो लगायत यसका भातृ संगठनका सदस्यहरूको व्यापक उपस्थिति रहेको थियो। सम्पन्न शहीद दिवस समारोहमा 1986 देखि 2017 सम्म जाति र माटोको उन्मुक्तिको लागि शहीद भएका वीर योद्धाहरूलाई स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरेका थिए। सम्पूर्णलाई नमस्कार, जय गोर्खा। है आज हामीले यो जुन चाहिँ 37वाँ शहीद दिवस समारोह यहाँ आज मारवाडी भवनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीको तत्त्वावधानमा हामीले यो आयोजना गरेका छौँ। विशेष अब यो विषय त अब तपाईँ हामीले सबैलाई जनाइरहनु पर्दैन, होइन? 1986 आन्दोलनकालमा जसरी एउटा यो जाति र माटोलाई बचाउन हेतु जुन हिसाबले हाम्रो वीर योद्धाहरूले हामीभन्दा अगाडिका हाम्रो पुर्खाहरूले जसरी आफ्नो प्राणको आहुति दिएर यो क्षेत्रको यो जातिको यो माटोको सुरक्षा होस् भन्ने हिसाबले आफ्नो लडाइँलाई अगाडि थाल्दाखेरि जुन चाहिँ हिसाबले उहाँहरूले आफ्नो प्राणको आहुति दिनुभयो र उनीहरूलाई सम्झेर आज हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। आजको कार्यक्रममा तपाईँको आजको शीर्ष नेतृत्वमा आजको हाम्रो किशोर गुरुङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भाइस प्रेसिडेन्ट उहाँ उपस्थित हुनुहुन्छ। हाम्रो वाइलामा साथी है अहिले त आइपुग्नु भएको छैन, उहाँ केन्द्रीय समिति प्रवक्ता उहाँ आइपुग्नुहुन्छ एकछिनमा। त्यसरी नै किशोर राई दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट एमजी सुब्बाज्यू दार्जिलिङ गोर्खा राष्ट्रिय नारी सङ्गठनका सभा नेत्री हाम्रो वसुन्धरा दिदी त्यसरी गोर्खा राष्ट्रिय युवा मोर्चा सभापति सुरज कटवाल दार्जिलिङ एसपिडब्ल्युका सभापति सुदेश राई सर र अरू प्रान्त सङ्गठनका सबै कार्यकर्ताहरू हामीसँग आज उपस्थित हुनुहुन्छ। हजुर हाम्रो चारै जग्गामा आफ्नो आफ्नो ब्रान्चको तत्त्वावधानमा कार्यक्रम भएको नाताले भएको कारण है उहाँहरू चारै जग्गा जानु सक्दैन थियो। विशेष यो म यो अवगत गराउन चाहन्छु, विशेष अहिले दिल्लीको कतिपय कार्यक्रमहरूले गर्दाखेरि हाम्रो अध्यक्ष अहिले यहाँ उपस्थित हुनुहुन्न र त्यसैले नै अहिले हामीले चारैपट्टि आफ्नो आफ्नो ब्रान्चको तत्त्वावधानमा नै कार्यक्रम गरिरहेका छौँ। सङ्कल्प त अब हामीले 37 वर्ष नै भयो सङ्कल्प लिएको चाहिँ, होइन? हामीले यो गोर्खा रेडको लागि अथवा के अब यो भइरहेको छ, यो फेरि दोहोऱ्याउनु नमिल्ला। तर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ एउटा कुरालाई के बुझेको छ भन्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि हिजोको इतिहासले हेर्दाखेरि जुन चाहिँ एउटा इन्टरनेसनल ट्रिटी थियो नेपाल भारतको सन्धि, होइन, त्यो धारासाथको विरोध गर्दाखेरि चाहिँ खासमा आजको दिनमा कालिम्पोङमा चाहिँ आजको दिनमा धारासाथको विरोध गर्दा धारासाथको विरोधमा उत्रिँदाखेरि चाहिँ आजको विशेष आजको घटना भयो र त्यही नातामा शहीद बनेर गएर त्यसपछि नै गोर्खाल्यान्ड आन्दोलन चरम सीमामा पुगेको पनि हो, होइन? त्यसैले गर्दाखेरि हामी हाम्रो सङ्कल्प यही हुन्छ जबसम्म अलग राज्य बनिँदैन, गोर्खा राष्ट्र मुक्ति मोर्चाको जन्म पनि अलग राज्य गोर्खाल्यान्डको निम्ति भएको थियो भएकै हो र हामी यही सङ्कल्प लिन्छौँ जबसम्म हाम्रो साहस छ र जबसम्म हामी गोर्खा राष्ट्र मुक्ति मोर्चा यो पहाडमा छ तबसम्म
चाहिँ हामी गोर्खाल्यान्ड प्राप्तिको निम्ति हाम्रो पाइलाहरू अगाडि बढेकै हुन्छ र जबसम्म शहीदको सपना शहीदले बोकेको जुन चाहिँ लक्ष्य थियो त्यो लक्ष्यलाई आज गोर्खा राष्ट्र मुक्ति मोर्चाले गोर्खा राष्ट्र युवा मोर्चाले गोर्खा राष्ट्र नारी सङ्गठनले र गोर्खा राष्ट्र मुक्ति मोर्चाको हरेक कार्यकर्ताले आजदेखि आफ्नो काँधमा होइन त्यो लक्ष्यलाई बोकेर हिँडेको छ विगतमा पनि हिँडेको छ र भविष्यमा पनि हामी हिँड्नेछौँ जबसम्म हाम्रो लक्ष्य प्राप्ति हुँदैन तबसम्म अनि तर केन्द्रीय जुन चाहिँ अब होइन अहिले पनि छैटौँ अनुसूची नै भइरहेको छैटौँ अनुसूची छैटौँ होइन गोर्खाल्यान्डको कुरा नै भयो छैटौँ अनुसूची गोर्खा राष्ट्र मुक्ति मोर्चाले अहिलेसम्म छैटौँ अनुसूची चाहिँ हामीले त्यसको कुरा आउँछ यो कुरा काहीँ न काहीँबाट अहिले निस्किँदैछ हामीले भनिसकेको छ पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ कुरा केन्द्रले उठायो होइन त्यति बेला अब उहाँहरूले आफ्नो सुविधाको लागि हाले या के गरे त्यो हामीलाई थाहा छैन तर हाम्रो डिमान्ड किनकि गठबन्धन पनि छैन गठबन्धनको धेरै नेतृत्वहरू छ गठबन्धनको धेरै नेतृत्व हुँदाहुँदा हामीले छैटौँ अनुसूचीको कुरा गर्ने कुरै पनि आएन त्यहाँनिर र अर्को कुरा हाम्रो स्पष्ट छ कुनै पनि यदि कुनै पनि त्यस्तै खालको व्यवस्था माथि चर्चा हुन्छ भने छैटौँ अनुसूचीभन्दा माथिको र छैटौँ अनुसूचीभन्दा अझ बलियो व्यवस्थामाथि चर्चा होस् भन्ने चाहिँ गोर्खा राष्ट्र मुक्ति मोर्चाले चाहेको छ शहीदको सपना त्यसले पुरा हुँदैन तर यदि आजको भारतवर्षमा कतिवटा राजनैतिक जुन चाहिँ सङ्कट छ आजको अवस्था जुन चाहिँ छ यदि त्यो विषयमा चर्चा हुन्छ भने भनेर हामी नत्र हाम्रो 1 पोइन्ट एजेन्डा त यहाँको हरेक राजनैतिक दलको नै गोर्खाल्यान्ड हो नि हरेक जनताको यहाँ त दलले आफ्नो भाका फेरेर भएन नि यहाँ त जनताले भाका फेर्ने कुराहरू त आउँछ नि त होइन जब जनताले नै भाका फेर्दैन भने दलले भाका फेरेर के भयो र सुन्नुहोस् न सेन्ट्रलमा तपाईँहरूको गठबन्धनको सरकार छ तर सेन्ट्रलको गठबन्धन सरकारले गोर्खाल्यान्डमा आजसम्म गसँग उच्चारण गरेको छैन यसमा तपाईँ के भन्नुहुन्छ सेन्ट्रलमा जुन चाहिँ एनडिएको कुरा गर्नुहुँदैछ होइन एनडिएमा यसको घटक दल चाहिँ यसपालि भएको भर्खरै भएको हाम्रोमा एक हप्ता पनि सायद त्यो बितेको छैन होला जहाँ जहाँ हामीलाई पनि थाहा थिएन कि हामी एनडिएको घटक दल हो भनेर तर यसपालि समर्थन गर्नुभएको छैन होइन यसपालि चाहिँ हामी जुन चाहिँ हिसाबले हामीलाई उताबाट इन्भिटेसन आयो त्यो हिसाबले हामीले हाम्रो अध्यक्षले त्यो एनडिएको सभामा आफ्नो उपस्थिति दियो यसपालि तर योभन्दा अगाडि एनडिएमा अरू दल थियो अरू दलको गठबन्धन थियो त्यो सबैलाई थाहै छ होइन योभन्दा अगाडि हामीले 19 हामीले बिजेपीलाई सभा भयौँ त्यति बेला हाम्रो एउटा इलेक्ट्रल अलायन्स थियो होइन हामीले आफ्नो मुद्दाको लागि सभाको थियौँ र त्यो मुद्दाको लागि भन्दा पनि जुन चाहिँ सङ्कल्प पत्र थियो त्यो हेरेर नै हामीले सघाएको थियौँ 19 चाहिँ र अहिलेघरि जुन चाहिँ एनडिएको फिलहालको अहिलेको गठबन्धनभित्रमा हाम्रो नेतृत्व जिएनलेफको अध्यक्षलाई बोलायो भन्नु मतलब अब जिएनलेफलाई मात्रै त नेतृत्व गरेर बोलाएको होइन होला होइन सम्पूर्ण गोर्खाको लागि नै गोर्खाकै नेतृत्वको लागि त्यो इन्भिटेसन लेटर आएको भनेर चाहिँ हामी सोच्छौँ र अब हामीले गर्नुपर्ने जुन चाहिँ कामहरू छ एनडिए छ त्यो भित्र एनडिए गभर्मेन्ट गठबन्धनभित्रमा आफूले राख्नुपर्ने कुराहरू चाहिँ अब चाहिँ हामी स्पष्ट राख्न पाउँछौँ जुन चाहिँ हामीले पहिला राख्न सकेको थिएनौँ किनकि त्यति बेला हामी एनडिएभित्र थियौँ 2019 चुनावमा जेएनएलएफले बिजेपीलाई खुल्ला रूपमा समर्थन गरेको थियो अनि बिजेपीको यहाँबाट संसद पनि चयन भएको थियो र आजको दिनमा बिजेपीको सेन्ट्रलमा सरकार छ र तपाईँ अहिले भर्खरै मात्र भन्नुभयो जेएनएलएफ गोर्खाल्यान्डको लागि वचनबद्ध छ भन्नु अब तपाईँहरूको के हुन्छ रणनीति अब किन अब बिजेपी सरकारको अब आयु साह्रो बेसी छैन यो 5 सालको कार्यकाल अब तपाईँहरूले के गर्नुहुन्छ हामीले हेर्नुहोस् हामीले अहिले मात्र अब के गर्ने भन्ने कुरा होइन हामीले गर्दै पनि आएको छौँ किनकि हेर्नुहोस् हामीले पहिलाको 2007 आन्दोलन पनि देख्यौँ 86 होइन 17 पनि देख्यौँ र अब गोर्खा राष्ट्र मुक्ति मोर्चाले चाहिँ एउटा बौद्धिक लडाइँ चाहन्छ हामी बौद्धिक तरिकाले र आफ्नो डकुमेन्ट्सको हिसाबमा केन्द्र सरकारलाई बुझाउनु हामीलाई किन छुट्याउनु पर्यो हामी किन छुट्टिनु चाहँदैछौँ हामीलाई किन आफ्नो अलग चिनारीहरू चाहियो भन्ने कुराहरू जुन चाहिँ होइन 86 यो सब गर्दै आएको नि तर मैले तपाईँसँग जान्नु चाहेको कुरो अब 24 बेसी छैन किन 19 चुनावमा तपाईँले नि जनतालाई एसुरेन्स दिनुभएको छ योपालि चाहिँ गोर्खाले न्याय पाउँछ भनेर तर आइज आजसम्म केन्द्रको बिजेपी सरकारले त्यस्तो कुनै चासो देखाएको छैन उनीहरूको त्यस्तै सङ्केत केही पनि छैन यदि 24 भित्रमा यो चुनाव अगाडि बिजेपीले न्याय दिएन भने जेनेरल अडान के हुन्छ जुन चाहिँ हिसाबले तपाईँले भन्नुहुँदैछ बिजेपीले गोर्खालाई न्याय दिएन भने होइन जेनेरल अडान के हुन्छ भने अब
अहिले घरि नै हामीले यो कुरालाई विषयवस्तुलाई घुमाइहाल्नु चाहिँ मिल्दैन खासमा चाहिँ होइन, तर किनकि अब योपालिको मनसुन सेसन थियो र वार्ताको कुराहरू पनि थियो, तर मणिपुरको कतिवटा घटनाले गर्दा र आजको दिनमा चाहिँ माथि संसद र राज्यसभा पनि त्यस्तो चल्नु पाएको छैन, सकेको छैन, आजसम्म त्यहाँनिर केही सम्झेको छैन। त्यसले गर्दा हेर्नुहोस् हामीले जुन चाहिँ वार्ता खोल्नुपर्ने थियो एउटा गठबन्धनको हिसाबले, जुन चाहिँ हिसाबले हामीले त्यति बेला भोट जिताएको थियौँ त्यो हिसाबले जुन चाहिँ वार्ता अगाडि चल्नुपर्ने थियो त्यसले पनि ढिलाइ चाहिँ भएको थियो, भएको छ पनि। र योपालि हामी आशीर्वादी थियौँ, हाम्रोमा पत्र आउँछ र हामी योपालि आफ्नो अडानलाई स्पष्ट राख्ने, अडान त आफ्नो राखि पनि सक्यो, योपालि हामीलाई जति सक्दो रिजल्ट चाहिएको छ भन्ने चाहिँ हाम्रो भनाइ हो। त्यसले गर्दाखेरि 2024 पनि न्याय दिएन भने चाहिँ म जबसम्म विन्टर सेसन आउँदैन म तबसम्म डिक्लेरेसन यो गर्छु चाहिँ भन्नु सक्दिनँ, तर विन्टर सेसन्सभित्रमा अबदेखि अब जुन चाहिँ सिचुएसन आएको छ होइन त्यहाँदेखि हामीले विन्टर सेसनसम्म केन्द्रीय सरकारलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पक्षबाट सक्दो दबाउ चाहिँ हामी बनाउन हाम्रो रणनीति तयार छ। त्यो चाहिँ म त्यो रणनीति चाहिँ अहिले खुलस्त गर्न सक्दिनँ। गोर्खाल्यान्डको निम्ति हजारौँ सही परिवारहरू छ अहिले पनि, हजुर हजुर, उहाँहरूलाई यो मोर्चाको तर्फबाट होइन के भन्न चाहनुहुन्छ? गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट र हाम्रो पक्षबाट जो हामी आज हेर्नुहोस् हामी कार्यकर्ता एउटा दलको कार्यकर्ता हौँ, तर सबै जस्तो हामी पनि एउटा आन्दोलनकारी हौँ, हामी पनि एउटा साधारण मान्छे नै हो। त्यसले गर्दाखेरि जुन चाहिँ एउटा पक्ष गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामीले तपाईँहरूलाई एउटा आश्वासन दिनु भन्दाखेरि म एउटा आन्दोलनकारीको हिसाबले एउटा नाताले पनि म भन्न चाहन्छु र गोर्खा राष्ट्रिय युवा मोर्चाको म संयोजक भएको नाताले दार्जिलिङ ब्रान्चको म प्रवक्ता भएको नाताले पनि म सम्पूर्ण शहीद परिवारहरूलाई यति चाहिँ वचन मतलब भन्न चाहन्छु वचन दिन चाहन्छु, जबसम्म हामी छौँ तबसम्म यो क्षेत्रलाई यो जातिलाई र तपाईँले तपाईँको घरको छोराले छोरीले आमाले दिएको योगदानलाई चाहिँ हामी कहिले पनि त्यो योगदान जुन चाहिँ तपाईँले आजसम्म शिर खडा गरेर हिँड्नु भएको छ त्यो शिर निवारण चाहिँ हामी चाहिँ दिदिनौँ र सम्पूर्ण शहीद परिवारहरूलाई हाम्रो तर्फबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोर्खा राष्ट्रिय युवा मोर्चा गोर्खा राष्ट्रिय नारी सङ्गठन सम्पूर्ण यहाँ कार्यकर्ताको तर्फबाट हामी सबै फेरि एकपल्ट लागि परेर फेरि उहाँहरूको सपनालाई फेरि मतलब अगाडि बढाएर लक्ष्य प्राप्ति प्रति अगाडि जुन चाहिँ हिसाबले हामी जाँदैछौँ होइन त्यसमा हामीलाई तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सहयोगको पनि अझै पनि हामीलाई खाँचो छ। त्यसले गर्दा सम्पूर्ण शहीद परिवारलाई हाम्रोबाट जय गोर्खा नमस्कार है र सम्पूर्ण शहीद परिवारहरूलाई हाम्रोबाट जुन चाहिँ शहीदहरू छन् उनीहरूलाई पनि हामी हृदयबाटै शोक प्रकट गर्न चाहन्छौँ र हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ।